मिलमिला आयोग त छ तर पनि त्यसले काम गरेको छैन मैले 16 वर्षसम्म पनि यो कुराहरूलाई जुन नितो हुनुपर्थ्यो नि त शान्ति संस्थाको विषयको कुराहरूलाई नितो लाउनु पर्ने थियो तर यसमा चाहिँ शक्तिको खेलमा शक्तिको अनि बफाइमा के भइरहेछ भने यो कुराहरूको सुनाइ भइरहेको थिएन त्यही कारणले गर्दा अहिले जुन कुराहरू आएको छ यो त आउट अफ प्रक्रियामा जाने कुरा हो यो त सही कुरा हो जस्तो लाग्छ मलाई चाहिँ सर्वोच्च जुन रिदायको कुराको लागि जुन अब आह्वान गरेको कुराहरू छ त्यो आन्दोलनमा अब त्यहाँ मान्छे मर्ने अवस्था पुग्यो र धेरै मान्छेहरू मर्यो त्यो दुःखद घटना थियो तर त्यो रेशम चौधरीले चाहिँ अहिले त्यो त्यो काण्डको अहिले सधैँ भोगिरहेछ भनेदेखि चाहिँ अहिले फेरि माओवादीले चाहिँ गर्नु हुँदैन भनेर चाहिँ कसरी भन्न सकिन्छ त कानुन त सबैको लागि हो प्रचण्डले 5,00,000 अनि जिम्मा लिएको छ भनेदेखि अब त्यति बेला गृहमन्त्रीको थिए त्यति बेला कमल थापा थियो प्रधानमन्त्रीको थियो शेरबहादुर देवमा थियो र त्यति पछि त्यति बेलाको समयमा अनि ज्ञानेन्द्र राजा थियो कसको निर्देशन भयो त्यसपछि त्यहाँको डिएसपी एसपी पुलिसको आर्मीको त्यो ठुलो कर्नेलहरू को थियो अनि सबैको छानबिन हुनुपर्छ सम्बन्ध अनि कानुन हुनुपर्छ भनेर चाहिँ अनि लागि परेर हिँडेको मान्छेले आफूले पढ्दाखेरि चाहिँ किन त्यो नगर्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यही कारणले गर्दा यदि प्रचण्डले कानुनको विपरीत कार्यहरू गरेको छ जन्मयुद्धको समयमा त्यस्तो मान्छेहरूलाई ताट्न दिएर यसो गरेको छ भनेदेखि चाहिँ त्यो अनुसार ऊ पनि कानुन दायरामा आउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो के तपाईँहरू ललितपुर जिल्लामा खानपिनका लागि उत्कृष्ट डेस्टिनेसनको खोजीमा हुनुहुन्छ यदि त्यसो हो भने ललितपुर जिल्लाकै संगम सातो बाटोमा रहेको एमएन्स लन्च तपाईँहरूको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ तपाईँहरूको विभिन्न भेला भेटघाट तथा कुनै पनि कार्यक्रमलाई उत्कृष्ट फुड र ड्रिङ्कका साथै सुमधुर लाइभ म्युजिक जस्ता सेवाले सजाउन चाहनुहुन्छ भने एमएन्स लन्चलाई सम्झनुहोस् हजुरहरूलाई विभिन्न अफर र डिस्काउन्टका साथ स्वागत गर्न हामी सधैँ तत्पर छौँ यहाँ बुध शुक्र र शनिबार लाइभ ब्यान्ड म्युजिकको समेत व्यवस्था छ एम्बियन्स लन्च एन्ड रेस्ट्रो सातो बाटो ललितपुर सेल्स फेरी बिल्डिङको दोस्रो तल्ला फोन 01-5917-580 मैले विषय उठानमा भने यति बेला हाम्रो नेपालको अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल अथवा प्रचण्डलाई चाहिँ एउटा मुद्दा लागेको छ जहाँ चाहिँ उहाँलाई चाहिँ एउटा हत्यारा जस्तो मानेर सर्वोच्चमा रिट दर्ता भएको छ कुन रूपले भाषालाई चाहिँ यो विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ खास यस्तो छ कुनै पनि नेपाली जनता सार्वभौम अधिकार नेपाली जनतालाई दिएको छ अनि कुनै पनि मान्छे जन्मेपछि स्वतन्त्र रूपमा बाँच्न पाउने अनि बाँच्न मात्र भन्दा उसले गर्ने क्रियाकलापहरू गर्न पाउने अधिकार सबैकोमा छ यो अधिकार विरुद्धमा कसैले कसैलाई आँत पुऱ्याएको छ कसैले कसैलाई दमन शोषण गरेको छ कसैको कसैप्रति नराम्रो गरेको छ भनेदेखि त्यो दण्डनीय हुन्छ भनेर नेपाली कानुनले दिएको छ त्यही हिसाबले अब प्रचण्डको विषयमा कुराकानी आउँदै गर्दाखेरि अब प्रचण्डले जुन कुराहरू जुन जनयुद्धको बेलामा भएको कुराहरूको कोकलात अहिले गर्दै गर्दाखेरि शान्ति संसद भएको 16 वर्ष भयो त्यति बेलासम्ममा त्यहाँ 16 वर्ष पनि बढी भइसकेको छ र अब शान्ति संसदको कुराहरू गरेको र त्यति बेला जुन पीडित अनि जुन अलिकति पीडकहरूले दिएको छ नि दमन शोषण माओवादी ले दिएको कुरा बिचमा जुन कुराहरू भएको थियो अब धेरैजना मान्छेहरूले चाहिँ शोषण दमन परेको छ उनीहरूलाई पीडाहरू छ कतिजनाले आमा बाउ गुमेको छ कतिपयले आफ्नो के अरे श्रीमान गुमेको छ कतिपयले आफ्नो छोरा गुमेको छ विविध घटनाहरू छ अनि यो घटनाहरूको छानबिन चाहिँ पहिले हुनु पर्थ्यो र पहिले नै यो कुराहरूको लागि केही पहल गरे पनि सरकार तर्फबाट यो कुराहरू सुनिरहेको थिएन सत्य निरूपण तथा मेलमिलाप आयोग त्यति बेलै बनाइयो तर त्यसले काम गर्यो गरेन त्यो आफ्नो कुरा हो त्यही त त्यति बेलासम्म मेलमिलाप आयोग त छ तर पनि त्यसले काम गरेको छैन मैले 16 वर्षसम्म पनि यो कुराहरूलाई जुन नितो हुनुपर्थ्यो नि त शान्ति संस्थाको विषयको कुराहरूलाई नितो लाउनु पर्ने थियो तर यसमा चाहिँ शक्तिको खेलमा शक्तिको अनि बफाइमा के भइरहेछ भने यो कुराहरूको सुनाइ भइरहेको थिएन त्यही कारणले गर्दा अहिले जुन कुराहरू आएको छ यो त आउट अफ प्रक्रियामा जाने कुरा हो यो त सही कुरा हो जस्तो लाग्छ मलाई चाहिँ सर्वोच्च जुन रिदायको कुराको लागि जुन अब आह्वान गरेको कुराहरू छ त्यो कुरा हुनुपर्छ भनेर जुन कुरा भनिदिएको छ यो कुरा त जायज कुरा हो प्रचण्ड जेल जाला नजाला
भोलि फैसला के होला होला भनेको प्रशासनले गल्ती गरेछ कि छैन भन्ने कुराहरूमा आउँछ. तर यो कुरो चाहिँ कुनै न कुनै दिन हुनुपर्ने हो अनि त्यही कारणले गर्दा यो कुरो अहिले आएको छ. यो कुरो मलाई चाहिँ जायज हो जस्तो लागिरहेछ. प्रचण्डलाई मुद्दा हाल्नु जायज हो, जायजै हो. अहिले माओवादीहरूले त धम्कीपूर्ण भाषामा यदि प्रचण्डलाई सर्वोच्च अदालतले कारवाही गर्यो भने त्यसको देशमा ठुलो दुर्गतिको अवस्था हुन्छ, ठुलो द्वन्द्व हुन्छ भनेर धम्कीपूर्ण भाषामा वक्तव्यहरू दिइरहनु भएको छ पूर्व लडाकुहरूले, माओवादीका धेरै नेता कार्यकर्ताहरूले. यसलाई चाहिँ हजुरले लगायत हजुर जस्ता अभियन्ताहरूले विश्लेषकहरूले कुन रूपले लिनु भएको छ? उनीहरूले के भन्दैछन् भने सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्नुपर्ने काम हो द्वन्द्वको घटनाहरू विशेष गरी जनयुद्धको घटनाहरूको गुनासो सुन्ने, त्यसको समाधान गर्ने चाहिँ त्यसले हो. तर यहाँनिर चाहिँ सर्वोच्च अदालत त्योभन्दा ठुलो बन्न खोज्यो, अरूको काम आफ्नो हातमा लिएर माओवादीलाई सिद्ध्याउने कोसिस भयो भन्ने आरोप लगाइरहनु भएको छ. कुन रूपले लिनु भएको छ? यो माओवादीलाई सिद्ध्याउने भन्दा पनि यो एउटा प्रक्रियामा जाने कुरा हो. अनि गल्ती गरेछ भनेदेखि त्यसलाई सजाय भोग्नुपर्छ. किनभने नेपालको कानुनले एउटा कुरो के दिएछ भने कसैलाई पनि छुट दिएको छैन. जस्तै मैले अस्ति पनि एउटा कुरो भन्दै गर्दाखेरि नेपाल कानुनभन्दा कोही पनि व्यक्ति ठुलो हुन सक्दैन, सक्दैन. नेपालको जुन संविधानले दिएको कुराहरू छ त्यही अनुसार मान्छे जिउनुपर्छ र त्योभन्दा माथि कोही पनि जान सकिँदैन. अनि गणतन्त्र लोकतन्त्र आयो, गणतन्त्र लोकतन्त्र आयो भन्दैमा जे पाइ त्यो गर्ने त होइन नि त. अनि त्यसपछि ठुलोलाई चाहिँ कानुन नलाग्ने सानोलाई चाहिँ लाग्ने भन्ने कुरो त होइन नि त. अनि यो जुन अहिले माओवादी केन्द्रका साथीहरूले जुन आवाज उठिरहेछ हामी यो प्रचण्डलाई चाहिँ मुद्दा नलाग्ने, मलाई अचम्म लागेको कुरो चाहिँ के भने डाक्टर भागवत भट्टराई जस्तो मान्छेले बालवाला प्रधानमन्त्रीलाई कसले चाहिँ यसको मुद्दा हाल्ने फाँट गर्यो भन्ने एउटा कुरो शब्द प्रयोग गरिरहेछ क्या. के बालवाला के अरे प्रथम नै हुँदैमा के कानुन लाग्दैन भन्छ र उहाँ जस्तो मान्छे जस्तो कुरा नबुझेको देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो. अनि अरू कुरो के हुन्छ भनेदेखि चोरले पुटर तान भनेर तान्छ नि, त्यसै गरी जब एउटा सानो रिट दायरको कुरा आयो माओवादीहरू सबै एक ठाउँमा जमा भएको छ भने त्यसबाट एउटा कुरो के थाहा हुन्छ भनेदेखि माओवादीले गल्ती गरेको हो कि भन्ने सँगै गर्ने ठाउँ त्यहाँ छ क्या. यदि यदि उनीहरूले गल्ती नगरे भए त किन डराउनु त. नेपाल जुन सबको भौमशक्ति अधिकार जुन जो जनताहरूले दिएको छ त्यो कुरो त अभ्यास गर्न त पाउनुपर्छ नि त. यदि मैले गल्ती गरेछ भने मैले सजाय भोग्नुमा तयार हुनुपर्छ. कुनै प्रचण्डले गरेछ भने प्रचण्डले के अरे सजाय भोग्नु तयार हुन्छ. विप्लवले गरेछ भने विप्लवलाई सजाय भोग्नु तयार हुनुपर्छ. अनि त्यसपछि एउटा कुरो के पनि छ भनेदेखि मलाई अचम्म लाग्दो कुरो के छ भनेदेखि यहाँ जातीयवाद अलिकति ठुलो पार्टी भयो नातावाद त्यो चलेको हो कि जस्तो पनि लाग्छ. एउटा कुरो घटनालाई हामी एउटा घटनालाई म सम्झिन चाहन्छौँ. तराईको थारुवानहरूले एउटा के अरे आन्दोलन गर्यो. आन्दोलनमा अब त्यहाँ मान्छे मर्ने अवस्था पुग्यो र धेरै मान्छेहरू मर्यो. त्यो दुःखद घटना थियो. तर त्यो रेशम चौधरीले चाहिँ अहिले त्यो काण्डको अहिले सजाय भोगिरहेछ भनेदेखि चाहिँ अहिले फेरि माओवादीले चाहिँ गर्नु हुँदैन भनेर चाहिँ कसरी भन्न सकिन्छ त. कानुन त सबैको लागि हो. रेशम चौधरीले गरेको र माओवादीले गरेको जुन त्यो द्वन्द्व एउटै हो. फरक फरक किसिमको द्वन्द्व प्रकृतिको द्वन्द्व हो नि त यो त. फरक फरक प्रकृतिको द्वन्द्व भए पनि तर एजेन्डा थारुवानहरूले आफ्नो हितको लागि लडेको एउटा लडाइँ हो नि त. अनि यो एउटा त्यही हिसाबले त्यो पनि एउटा राजनीतिक लडाइँ हो नि त. यो व्यक्तिगत लडाइँ त होइन नि त. त्यो एउटा समुदायबाट गरेको लडाइँ हो नि त. एउटा समुदायबाट गरेको आन्दोलन हो. त्यो आन्दोलन दमनको राज्य पक्षबाट पनि धेरै ठुलो षड्यन्त्र भएकै हो नि त. अनि त्यो कुरालाई चाहिँ समातेर चाहिँ उ गर्ने. विप्लवले कति मान्छे मार्यो, बम पर्कायो, केही वर्ष अगाडि एनसेलको अगाडि गएर निर्दोष एउटा बाटोमा हिँडेको गोठबाको पनि मान्छे मृत्यु भएको छ. अनि यसरी एउटा आन्दोलनको नाममा एउटा मान्छे मार्ने प्रचारमा राखिदियो भनेदेखि भोलि पर्सि हामी कोही पनि नराख्ने भयो नि त. आन्दोलनमा जो पनि सिद्धिन सक्ने रहेछ नि त भन्ने त्यही कारण गर्दा अहिले म एउटा कुरो के चाहिँ भन्न चाहन्छु भनेदेखि चाहिँ यो नियम कानुन भन्ने कुरा सबैमा लाग्नुपर्छ. ठुलो होस् या सानो होस् गल्ती गर्ने मान्छे कसैले छोड्नु हुँदैन. अरे जय प्रचण्ड होस्, जय बाबुराम होस्, जय विप्लव होस् र यसै गरी जय यता शेरबहादुर देउबा होस् त्यति मात्रै नभइकन जय केपी ओली होस्, जो कोही पनि कानुनभन्दा माथि हुँदैन र सबैलाई कानुन लाग्नुपर्छ. अर्को कुरो एउटा के भन्न चाहन्छु भनेदेखि प्रचण्डले त जम्मा 5000 मान्छेको मात्रै जिम्मा ल्याएको छ. यो मान्छे चाहिँ मेरो कारणले मरेको हो, म यसको जिम्मा लिन्छु भन्यो. जम्मा 17000 मान्छे म अब बाँकीको कसरी जिम्मा लिने.
त्यो त सरकारले पनि त लिन पर्ला नि त प्रचण्डले त त्यही चुनौती दिएको त्यही कारण गर्दा म एउटा कुरा के भन्दैछु भने प्रचण्डले पाँच लाख पाँच हजारको अनि जिम्मा लिएको छ भनेदेखि अब त्यति बेला गृहमन्त्री को थिए त्यति बेला कमल थापा थियो प्रधानमन्त्री को थियो शेरबहादुर देव थियो त्यति पछि त्यति बेलाको समयमा अनि ज्ञानेन्द्र राजा थियो कसको निर्देशन भयो त्यसपछि त्यहाँको डिएसपी एसपी पुलिसको आर्मीको त्यो ठुलो कर्नेटहरू को थियो अनि सबैको छानबिन हुनुपर्छ ती व्यक्तिहरू पनि जिम्मेवारी छन् तिनीहरूको विरुद्धमा पनि मुद्दा हाल्नु पर्छ जसरी तपाईँको भनाइको अर्थ मैले बुझेको है प्रचण्डलाई मुद्दा हाल्नेले चाहिँ त्यति बेलाको तत्कालीन गृहमन्त्री कमल थापा त्यति बेलाको प्रधानमन्त्री शेरबहादुर देउवा र राजा ज्ञानेन्द्र शाहलाई पनि मुद्दा हाल्ने आँट गर्नु पर्थ्यो यो चाहिँ पूर्वाग्रही भयो भन्न खोज्नु भएको पूर्वग्रह भन्न खोजेको होइन यो त सुरुवात भएको छ भर्खर प्रचण्डको जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्ति आइसकेपछि मान्छेले अनि मूर्त दर्द खोजिरहेको थियो तर पनि धरबिन गरेर अदालतमा पठाइदिएको थियो अहिले आएर यो कुरो बिउजेको छ त्यो राम्रो पक्षको कुरा आएको छ तर यति यति बेलाको समयमा जति जुन घटनाहरू घट्यो अनि युद्धको एउटा नियम हुन्छ युद्धमा भएको बेलाको नियममा भएको कुराहरू चाहिँ ठिकै होला जति मान्छे मरे पनि अनि मान्छे पनि त्यो जति दुःख पाए पनि त्यो एउटा कुरो त्यो एउटा पाटो होला भनेदेखि चाहिँ कोही कसैमा एउटा जनयुद्धको बेला मैले पनि भोगेँ म नि एउटा सानो स्कुलमा पढ्दै गर्दाखेरि त्यो कुरो भोग्दै आएको थियो जबरजस्ती हामीलाई के गर्थ्यो स्कुलमा लाइन लगाइदिन्थ्यो एउटा लट्ठी दिन्थ्यो यसरी उनीहरूले ट्रेनिङ दिन्थ्यो जबरजस्ती उनीहरूको भाषा सुन्नु पऱ्यो माओवादीले जबरजस्ती हाम्रो स्कुल पढ्ने एउटा विद्यार्थी सानो बच्चालाई एक गाउँबाट अर्को ठाउँमा लगेर विभिन्न किसिमको तनावहरू दिने कामहरू गर्थ्यो त्यति मात्र होइन गाउँमा आउँथ्यो गाउँमा आइसकेपछि उनीहरूले के गर्थ्यो भनेदेखि चाहिँ खाना माग्थ्यो खाना दिएन भने गाउँको मान्छेहरूले थर्काउने उनीहरूलाई सहयोग गरेन भनेदेखि गाउँको मान्छेहरू थर्काउने अनि विभिन्न किसिमको ताप्नु त देख्यो नि त नेपाली जनताले भोगेको म सानो एउटा बच्चाले त धेरै कुरो भोगेको उनीहरूले अनि गरेको किनकेलाबाट हामी त पीडित नै थियौँ नि त्यति बेला तर यो कुरा भन्दा पनि कतिजनाको त मैले भने नि आमा बाउ बिहीन भएको छ यदि मसँग कुनै एउटा व्यक्तिको शत्रु छ भनेदेखि माओवादीको नाममा गएर मारेको भन्थ्यो त पर्सनल रूपमा दुश्मन छ अथवा पर्सनल रूपमा कुनै मान्छेले गल्ती नगरेर चन्दा नदीको न्युमा मान्छे मारेको छ अनि अब उनीहरूले भनेको कुरो नमान्दाखेरि उनीहरूले भनेको कुरो नगर्दाखेरि मान्छे मारेको छ यसलाई जनआन्दोलन भन्न मिल्दैन नि त अनि त्यही कारणले गर्दा म एउटा कुरो के चाहिँ भन्छु भने यसको राम्रोसँग छानबिन हुनुपर्छ दोषी कोही हो भनेदेखि त्यसलाई जेल नेल गर्नै पर्छ कानुनको दायरामा ल्याउनै पर्छ भन्ने मेरो विचार हो त्यसो भए माओवादीका नेता जो हुनुहुन्छ त्यति बेलाका तत्कालीन प्रधान कमान्डर अहिलेका प्रधानमन्त्री यति प्रचण्ड कानुनको दायरामा ल्याएर यदि दोषी ठहरायो भनेदेखि दोषी छ भनेदेखि कारवाही हुनुपर्छ यदि मन्दिर भएको हिसाबले उसलाई छुट दिनु हुँदैन जस्तै बाबरम भट्टराईले भने जसरी बालबालम मन्दिर भएपछि कानुन नलाग्ने भन्ने चाहिँ हुँदैन यदि जनआन्दोलनमा फेरि रगत पकाउँछ भने यति थाम दिन्छौँ भनेदेखि चाहिँ देशमा पहिलो जस्तो मान्छे अहिले जनताहरू छैन जनताले अहिले त्यो युद्ध चाहिरहेको छैन पहिला त एउटा कुरो एउटा मोमेन्ट ल्यायो प्रचण्डले मान्छेको त्यति बेलाको समयको परिस्थिति अनुसार राजाले गरेको निरङ्कुश शासनको विरुद्ध मान्छे लाग्नुपर्छ भन्ने लाग्यो तर पहिला जस्तो सोच जनता अहिले छैन किनभने जनयुद्धमा हजारौँ मान्छेहरू घाइते भएको छ हजारौँ मान्छेहरू टुरो भएको छ हजारौँ मान्छेहरू चाहिँ आफ्नो छोरा विहीन भएको छ अनि हजारौँ मान्छेहरू चाहिँ विधवा भएको छ त्यो मान्छेहरू चाहिँ त्यो बुझिसकेपछि नि त्यो जनताले के को लागि तर नेता बन्नको लागि रहेछ नि त प्रचण्डले जुन हिसाबले जुन जनआन्दोलन भड्काएको थियो र जुन उद्देश्य लिएर उसले त्यो सत्ता कब्जा गर्न त सकेन नि त लास्टमा सरेटर हुनु पऱ्यो नि त खास अब म सिटियो अब योभन्दा माथि गयो भनेदेखि अब जनआन्दोलन माथि गरेपछि नि हाम्रो संस्था सकिन्छ माओवादी सकिन्छ भन्ने हिसाबले प्रचण्ड शान्ति समितिमा आएको हो नि त सक्ने भए त प्रचण्ड सत्ता कब्जा गर्छु भन्ने हिँडेको हो नि त त्यसो यो राजा साथी साथसँग फाल्छु भन्ने हिँडेको हो त तर त्यसले नसकेपछि सरेन्डर गरेको देखिन्छ क्या त्यति बेलाको समयमा अब नेपालको अहिलेसम्मको वर्तमान अवस्था हेर्दाखेरि जनमानसमा के छाप परेको छ भने गरिब र निमुकामालाई कारवाही हुन्छ त्यसका शक्तिवालाहरू र पहुँचवालाहरूलाई कारवाही हुँदैन भन्ने किसिमको विश्वास मान्यता छ र कति ठाउँमा त्यो देखिएको पनि छ अहिलेको कन्डिसनमा पनि के विचार गर्दैछन् आम जनताले भने प्रचण्ड जो चाहिँ प्रधानमन्त्री छन् उसलाई चाहिँ नेपालको कानुनले चुन्न सक्दैन कारवाही हुँदैन भन्ने किसिमको जनताले आकलन गरिरहेछन् के होला यसमा के अदालतले प्रचण्डलाई कारवाही गर्ला अथवा उसलाई स्वतन्त्रता दिला अथवा उसलाई निर्दोष साबित गर्ला के होला यसमा म पहिल्यैदेखि नै यो कानुनको वकालत गर्दै हिँडिरहेको छु कानुन सम्बन्ध सबैजना कानुन सम्बन्ध हुनुपर्छ भने सर नेपालको पहिला राणा शासनको समयमा हेऱ्यो भने राणाहरू कसैलाई पनि कानुन लाग्दैन नेपाली जनतालाई मात्र लाग्ने चलन थियो
त्यसपछि के एउटा पाठ सिकायो भनेदेखि जनता त जहिले शोषण पीडित अनि दमन सहनुपर्ने अवस्था आयो. त्यसपछि राजाले त मान्छे मारे पनि कानुन लाग्दैन, राजाले जे गर्न गरे पनि अनि पाउने अवस्था थियो. त्यही त्यसको विरुद्धमा चाहिँ अनि लडेर आएको हो प्रचण्डले पनि. प्रचण्ड र माओवादीको एजेन्डा के हो भनेदेखि त्यस्तो शासकीय कुराहरू हुनुहुँदैन भनेर चाहिँ लड्दै आएको मान्छे हो भनेदेखि आफूमा पढ्दै आउँदाखेरि चाहिँ किन सामना गर्न नखोजेको, मलाई त्यो एउटा प्रश्न चिन्ह छ क्या. किनभने उहाँले जुन जुन लक्ष्य जुन उद्देश्य लिएर लगेको चाहिँ सबै मान्छेलाई चाहिँ कानुन बराबर हुनुपर्छ, सबै जनताले त्यो सबै जातीय जति धर्म सबै संस्कृति मान्छे मान्छेहरूले सबै व्यक्तिले चाहिँ त्यो हुनुपर्छ भनेर चाहिँ अनि सम्बन्ध अनि कानुन हुनुपर्छ भनेर चाहिँ अनि लागि परेर हिँडेको मान्छेले आफूले पढ्दाखेरि चाहिँ किन त्यो नगर्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ. त्यही कारण गर्दा यदि प्रचण्डले कानुनको विपरीत कार्यहरू गरेको छ, जन्मयुद्धको समयमा त्यस्तो मान्छेहरूलाई ताप्न दिएर यसो गरेको छ भनेदेखि चाहिँ त्यो अनुसार ऊ पनि कानुन दायरामा आउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो. अब माओवादी गरेर लोकदर हामीले ल्याएको हुन्छ नि, यदि प्रचण्डले त्यो कानुनमा जान चाहेन भनेदेखि लोकदर गर्न आवेश नै भएन भनेदेखि. अब 26 मृतकको परिवारहरू लगायत के अधिवक्ताहरूले प्रचण्डलाई कारवाही गरे, त्यसभन्दा पछि तपाईँले पनि देखिराख्नु भएको छ सामाजिक सञ्जाल माओवादीको पक्ष र विपक्षमा बाँचिएको छ, भाग भएको छ. एक पक्षले भन्दैछन् माओवादीका नेता त्यति बेलाका तत्कालीन कमान्डर अहिलेका प्रधानमन्त्री प्रचण्डलाई कारवाही हुनपर्छ भन्दैछन् भने अर्कोले त्यो द्वन्द्वको कुरालाई अहिले झिक्नु भनेको चाहिँ फेरि दोस्रो द्वन्द्व निम्त्याउनु हो भनिरहेछन्. अब यसले कुन रूप लेला भन्ने धेरैको चासो छ. तपाईँहरूको विश्लेषणमा के हुन्छ, कस्तो खालको रूप दिन्छ अब यो किस्ती? यस्तो छ, माओवादीले के एउटा कुरो दावी गर्छ भनेदेखि माओवादीका साथीहरूले गणतन्त्र लोकतन्त्र हामीले लिएर आएको, माओवादी भएकाले तपाईँले यति बोल्न पाउने अधिकार भएको, यो कुरो सही पनि हो. तर एउटा कुरो के पनि हुन्छ भनेदेखि लोकतन्त्र गणतन्त्र माओवादी ल्याएको हो भनेदेखि लोकतन्त्र गणतन्त्रको अभ्यास भइरहेछ नि त. अहिले त सबै जनता बराबर हो, सबै मान्छे मानव जाति बराबर हो, बराबर हो. कोही पनि ठुलो छैन, कोही पनि सानो छैन, सबै अटिनुपर्छ. ठुलोलाई चाहिँ नलाग्ने, सानोलाई चाहिँ लाग्ने, त्यो भन्ने कुराहरू जुन छ नि त्यो चिरेर आएको कुरा हो नि त. यो गणतन्त्र लोकतन्त्र भनेको त्यसको अभ्यास हो नि त. भनेदेखि अब माओवादीले जुन कुराहरू गरिरहनु भएको छ, माओवादीहरूको मैले विप्लवको भाषण सुनेँ, के अरे पापरम भरिरहेको पनि सुनेँ, त्यहाँदेखि अरू अरूहरूको कार्यकर्ताहरूको पनि सुन्दै गयो. उनीहरू उग्र भएको छ क्या एक प्रकारको. तर एउटा कुरो किन त्यस्तो तर्सियो जस्तो लाग्छ क्या मलाई, ठुलो कुरो जस्तो नि लाग्दैन यसो हेर्दाखेरि त. किनभने यो त लोकतन्त्र जुन माओवादी एजेन्डा जुन उठाएको थियो नि त्यो लोकतन्त्र गणतन्त्रको अभ्यास भइरहेछ. यो कुरोमा त यदि दोषी छ भने आफू जानु नि रेडी हुनु पऱ्यो नि त. प्रचण्डपछि आफ्नो पाला आउने हो कि भन्ने डर पनि हुनसक्छ नि. त्यो त आफ्नो डर भएर त्यो दिन जुन अदालतले जुन सूचना जारी गर्यो नि त्यो दिन सबै माओवादीको जुन पहिला त पानी बराबर थियो नि त. अब बाबरम र प्रचण्डको पानी बराबर थियो पहिला, त्यहाँदेखि विप्लव त्यस्तै थियो, त्यहाँदेखि अर्को के अरे नाम कस्तो भन्न आएन, त्यो त्यस्तै नेताहरू सबैजना थियो नि त. तर एक भएर एकै भोइस भइदियो क्या. त्यो भनेको अलावा के देखिन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ भित्र केही नै केही छ है. उहाँहरूमा त्यति गल्ती नभयो भन्दा किन डराउनु त. गल्ती नगर्ने मान्छे डराउँदै डराउँदैन नि. शान्ति संस्था त भइसकेको छ, शान्ति संस्था अनुसारको कानुन उसो के अरे व्याख्या गरिन्छ. तर डराउनु कारण चाहिँ उहाँले किनकि गल्ती गरेको हुनसक्छ भन्ने मेरो चाहिँ आग्रह छ. त्यही हिसाबले माओवादीले अहिले चाहिँ म जनयुद्ध गराउँछु, अत्तलक पनि उडाउँछु भनेर भन्छ नि देखेर भनेर जुन मानव अधिकार उल्लङ्घन गर्ने कुराहरू गरिरहेछन् नि. यो जुन उहाँले जुन उसले भाषणहरू दिइरहेको छ त्यो कुरो चाहिँ ठिक छैन. अहिले नेपाली जनताले यो स्वीकार गर्न सक्ने अवस्था छैन यो कुराहरू. हामी पहिला जस्तो जनयुद्धमा जति मान्छे मार्यौँ अहिले पनि मार्छु भन्ने हिँड्यो भनेदेखि कसैको हातमा चाहिँ दुध जमाएर बसेको छैन नि, दही जमाएर बसेको छैन नि त. अहिले जनताले हान्छ अब
माओवादी प्रति त यति हामीले हान्नु कसरी जनताले हान्नु पर्ने माओवादीको पहिलाको पुरानो कार्यकर्ताले नै हान्छ किनभने जुन कुराहरू हुनु पर्थ्यो त्यो कुराहरू एजेन्डा केही कुरा भएको छैन नि त जुन प्रकारले उहाँहरूले सोचेको थियो त्यो कुराहरू त पुरा भएको छैन अहिले जति पनि लडाउँको लड्दै गएर आफ्नो ज्यान दिएर बलिदान गरेको छ कतिजना घाइतेहरू छ त्यो घाइतेहरूको आवाजलाई तपाईँले सुन्नुहोस् बेपत्ता पारेका परिवारहरूको आवाजलाई सुन्नुहोस् त्यति भए पुगिहाल्छ नि उनीहरू अहिले पनि मान्छे मार्छु र रगत पकाउँछ हिँड्यो भनेदेखि प्रतिकार कसैले पनि गर्दैन उहाँहरूको पहिलाकै पुरानो कार्यकर्ताले नै प्रतिकार गर्छ मैले देखेको नै देख्छु अब कार्यक्रमको अन्त अन्तमा छु अब अदालती प्रक्रिया अदालतको हातमा भएको मुद्दालाई हामीले जस्टिस गर्नु त्यति स्वाभाविक पनि नहोला सुहाउँदो पनि नहोला तपाईँ एकजना विश्लेषक हुनुहुन्छ होइन विभिन्न विषयमा तपाईँको आफ्नो किसिमको पोइन्ट अफ भ्यू छ बोलिराख्नु भएको छ अब तपाईँ धेरैलाई थाहा हुनसक्छ र कतिलाई थाहा नहुनु पनि सक्छ तपाईँ एउटा सफल अर्को टिमको एकजना प्रमुख व्यक्तित्व पनि हुनुहुन्छ एउटा सफलले पहिलेदेखि नै हामी चाहिँ प्रचण्डलाई र एमालेका नेता केपी ओलीलाई मुद्दा हाल्छ भनिराख्नु भएको थियो यसमा उहाँको हात छ कि छैन यो अहिलेको मुद्दामा यदि छैन भने उहाँले कहिले फेरि प्रचण्डलाई मुद्दा हाल्ने कुरा जुन हामीलाई भन्नुभएको थियो त्यो कहिले हाल्नु अब यस्तो छ यो हाम्रो टिमबाट हामीले पनि न्यायालयको कुराहरू हो हजुर हामी नेम कानुन सम्बन्ध यो कुराहरू आउनुपर्छ भन्ने कुराहरू हामीले गरिरहेकै थियौँ तर जुन अहिले निवेदन हालेको छ यसमा चाहिँ हाम्रो टिमको र युवराज सफलको कुनै पनि हात छैन कहिले हाल्छ त युवराज सफलले म हाल्छु जेल हालेरै छोड्छु प्रचण्डलाई भनाइदियो कहिले हाल्नुहुन्छ त उहाँले तर यस्तो छ हाम्रो चाहिँ सिस्टम बाई सिस्टम काम गर्छु अनि एकैचोटि धेरै काम हामी सुरु गर्दैनौँ अहिले हामीले जुन काम गरिरहेको छ त्यो कामको टुङ्गो लागिसकेपछि हामी अगाडि बढ्छौँ यस समस्यामा चाहिँ यसको विषयमा हामीले अब अनुस्पष्ट अनुसन्धान गरिरहेका छौँ हाम्रो इन्टरनेसनल अनि ब्युरोले हामीले छानबिन गरिरहेका छौँ तथ्य सत्य कुराहरू के रहेछ भने ल्याउने कोसिस गरिरहेका छौँ अनि त्यसपछि हामीले त्यो जुन कुराहरू प्राप्त हुन्छ र त्यसअनुसार हामी अगाडि बढ्छौँ यस कुरा त्यस भए हजुरले भन्न खोज्नु भएको युवराज सफलको टिम हजुरहरू जो हुनुहुन्छ हजुरहरूले पनि अब केही समयमा नै हाल्दै हुनुहुन्छ जनताले बुझ्दा प्रचण्डलाई फेरि अर्को मुद्दा लाग्दैछ अब एउटा के देखिन्छ भनेदेखि जुन अदालतबाट जुन उस गर्यो र ओजरीकर्ताहरूले पनि डाइरेक्ट सङ्कोचमा गएको देखिन्छ कुनै पनि मान्छे बेपत्ता परेछ कुनै मान्छे मान्छेको हत्या भएछ हिंसा भएछ भनेदेखि सबभन्दा सुरुमा जानुपर्ने त पुलिस चौकीमा हो नि त त्यसपछि पो हामी सरकार वकिल कार्यालयमा जाने हो त्यहाँदेखि मात्र सर्वोच्च जाने सिस्टम छ नेपालमा तर यो त डाइरेक्ट सर्वोच्च अदालतमा गएको देखिन्छ यो पनि प्रक्रिया पुरेको हो कि जस्तो पनि लागिरहेछ तर हामीले यति मुद्दा हाल्ने अवस्थामा हामी पुग्यौँ भने हामीले यति हाम्रो अनुसन्धानबाट त्यो कुराहरू भेट्यो गल्ती गरेको कुराहरू भेट्यो भनेदेखि हामी प्रक्रिया अनुसार हामी जान्छौँ यो जान हामी तयार पनि छौँ हाम्रो मानव हाम्रो विचार हाम्रो धारणा के हो भने मानव जाति सबै बाँच्न पाउनुपर्छ नेपालमा नेपालमा जन्मेका मान्छेहरू नेपालमा सुखसँग बाँच्न पाउनुपर्छ कसैको दमन कसैको शोषण कसैले अनि को थिचुमिचुम बस्नु हुँदैन भन्ने हाम्रो सोच विचार हो त्यही हिसाबले यदि प्रचण्डले त्यो कार्यहरू गरेको भेट्यो भनेदेखि अनि त्यसपछि केपीओलीले त्यो कुराहरू गरेको शेर्पा देवालले त्यो कुराहरू गरेको भेट्यो भनेदेखि हामी कानुनी अनि उपचारको लागि हामी अगाडि बढ्छौँ अन्तमा छ आम दर्शकलाई के सन्देश दिनुहुन्छ सम्भवत आज हामी 25 गते बसेर यो कुराकानी गर्दैछौँ फागुनको 25 गते आज भर्खरै राष्ट्रपति निर्वाचन पनि हुँदैछ र आज नै प्रधानमन्त्री प्रचण्डलाई सर्वोच्च अदालतले सर्वोच्चमा उपस्थितिको निम्ति पनि बोलाएको छ के हुन्छ होला आज आम दर्शकलाई के भन्नुहुन्छ तपाईँ सन्देश नेपाली राजनीतिलाई हेर्दाखेरि धेरै चिन्ताजनक छ धेरै दुःखदायी अवस्था छ अनि यो नेपालको राजनीतिक परिस्थिति हेर्दाखेरि धेरै रुन मन लाग्छ हाम्रो देशको जुन नेता बनाउँदाहरूको क्यारेक्टरहरू हेर्दाखेरि चाहिँ हामी युवाहरू फ्रस्ट्रेट हुन्छ अनि त्यही कारणले गर्दा धेरै मान्छेहरू आत्मदाह गरेको छ कतिजनाले आत्महत्या गरेको छ र कतिजना युवाहरू विदेश पलायन भएको छ यो सबै कुरो देखेको के भनेदेखि राजनीतिक फोरी खेलको कारणले गर्दा हो अनि अब हामी जनताहरू पनि सचेत हुनु अति आवश्यक जस्तो देखेको छ अनि 2 महिनामै सरकार परिवर्तन हुने अनि 2 महिनामा सरकार बाँडफोड गर्ने तिमी यो खाऊ तिमी यो गर यो गर भनेर जुन नेताहरूले पानी चुरी खाने सिस्टम छ यो सिस्टमलाई चाहिँ हामी जनताहरूले चाहिँ चिर्नुपर्छ र तोड्नुपर्छ भन्यो हामी जनताहरू सचेत हुनु अति आवश्यक छ राइट कुरामा हामी फाइट गर्नु पनि हामी तयार हुनुपर्छ भन्ने चाहिँ मेरो विचार धारणा छ र जति पनि हेरिरहनु भएका दर्शकबिनहरू हुन्छ युवा साथीहरू हुनुहुन्छ म के भन्न चाहन्छु भने देशको परिस्थितिलाई एकचोटि निकालौँ एकचोटि हेरौँ र देशमा के कस्तो भइरहेछ अहिले आर्थिकको कुरा हेऱ्यो भने आर्थिक डामाडोल छ
कुनै पनि क्षेत्रमा हामी यसरी हेर्यौँ भनेदेखि आर्थिक कुराले धेरै युवाहरूलाई विदेश पलायन बनाइरहेको छ र त्यति मात्र होइन आर्थिक सङ्कट अबको 5-10 वर्षभित्र यदि नेताहरू यो अवस्था गऱ्यो भने यहाँ भूमरी जान सक्छ अनि त्यही हिसाबले कारण गर्दा हाम्रो युवाहरू अब सोच्ने बेला आएको छ अनि भोट दिँदै गर्दाखेरि हामीले पनि शिक्षित जो मान्छे छ त्यो मान्छेलाई हामीले जिताउनु पर्ने थियो तर जनताहरूको पनि एउटा कुरो के छ भनेदेखि नेतालाई गाली चाहिँ गरिन्छ तर भोट दिने बेलामा फेरि त्यही नेतालाई भोट दिन्छ जुन मान्छेले 4-5 वर्षसम्म चाहिँ गाली गर्दै बस्छ तर एक दिन जुन भोट हिँड्ने दिनमा फेरि त्यही नेताकै नेतालाई नै मनपर्छ यो प्रवृत्तिलाई हामीले सोच्न अति आवश्यक छ यदि हामीले साँच्ची नै नेताहरूले नराम्रो गरिरहेछ भने यसमा हामीले जनताले खबरदार गर्न सक्नुपर्छ किनभनेदेखि नेताले त्यो ठाउँ पुऱ्याउने नेपाली जनता नै हो भोट दिएर पुऱ्याएको हो नेपाली जनताले त्यो ठाउँबाट निकाल्न पनि सक्नुपर्छ र त्यस्तो विश्लेषण हामी जनताले गर्न सक्नुपर्छ भन्ने मेरो धारणा छ र हामी युवाहरू अब सुधिर नबसौँ हामी जागौँ भन्न चाहन्छौँ हुन्छ यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद आउनुभयो आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो यहाँ मेरो मनमा लागेको 2 हप्ता अनि यहाँलाई राख्ने अवसर दिनुभयो यहाँको मिडियाको टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु धन्यवाद धन्यवाद